हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ ट्रान्समिसन मिडिया, वा यसलाई हाम्रो अर्को टर्ममा डाटा ट्रान्समिसन मिडिया भनेर पनि चिनिन्छ है। नातिनु होला, हामी नेटवर्किङको बारेमा पढ्दैछौँ। जति पनि हाम्रो ट्रान्समिसनका काम हुन्छ डाटासँगै रिलेटेड हुन्छ है। ट्रान्समिसन मिडिया भने पनि त्यही कुरा हो, र अर्को हुन्छ हाम्रो डाटा ट्रान्समिसन मिडिया भनेको नि सेम कुरा हो। र यसमा हामीले दुईटा कुराहरू पढ्नेछौँ। एउटा त हाम्रो गाइडेड मिडियाबाट डाटाहरू कसरी ट्रान्समिट हुन्छ, जुन चाहिँ हाम्रो केबलहरूबाट भयो, जस्तो हाम्रो कपर ट्विस्टेड पेयर छ, कपर कोएक्सियल फाइबरको केबल छ। यी सबैबाट हाम्रो चाहिँ डाटाहरू कसरी ट्रान्समिट हुन्छ, कुन हाम्रो राम्रो हो हैन, कुन नराम्रो हो, ती सबैका बारेमा जान्नेछौँ। त्यसै गरी नेक्स्ट छ हाम्रो अनगाइडेड मिडिया। अनगाइडेड मिडियामा हामीसँग के को चोइस हुन्छ त, कि तारहरू युज नगरिकन हावाबाट वा एयरबाट चाहिँ हामीले कसरी डाटाहरू ट्रान्समिट गर्न सक्छौँ त, ती सबका बारेमा जान्नेछौँ। हाम्रो यहाँनिर सेटेलाइट मात्र देखाइएको छ, तर हामी अरू पनि माइक्रोवेभ, रेडियो वेभका बारेमा चाहिँ पढ्नेछौँ। त्यो कुरामा नआत्तिनु होला। र तपाईहरुलाई कुनै पनि पार्टमा सानो पनि प्रब्लम आउँछ भनेदेखि भिडियो पज गरेर तुरुन्तै हामीसँग क्वेशन सोध्नु होला है। ल, यति भन्दै मैले सुरु गरेँ है त। ल, सुरुमा जानौँ हामी पहिला डाटा ट्रान्समिसन मिडिया भनेको के हो। डाटा ट्रान्समिसन त बुझिसक्नु भएको छ, एउटा कम्प्युटर एउटा सिस्टममा भएको डाटाहरू अर्को ठाउँसम्म पुर्याउने कामलाई हामी डाटा ट्रान्समिसन भन्छ। अब यहाँनिर हाम्रो थपियो के त, मिडिया भनेर एउटा नयाँ वर्ड चाहिँ थपियो के। अब डाटा ट्रान्समिसन मिडिया भनेको के रहेछ त, डाटाहरू एक ठाउँदेखि अर्को ठाउँमा पठाउनको लागि युज गरिएको हाम्रो पाथ और च्यानललाई हामी ट्रान्समिसन मिडिया भन्छौँ के। अर्थात् जहाँबाट हाम्रो डाटाहरू जान्छ नि त्यो बाटो वा च्यानल। तार छ भनेदेखि तारलाई मिडिया भनिन्छ, च्यानल छ भनेदेखि हामी च्यानललाई चाहिँ डाटा ट्रान्समिसन मिडिया भन्छौँ। र हाम्रो यो दुई तरिकाको हुनसक्छ है। एउटा हाम्रो वायरलेस, अर्को हाम्रो वायर्ड। जुनसुकै हाम्रो मिडिया होस्, चाहे वायर्ड तारवाला होस् वा हाम्रो वायरलेस बिना तारवाला होस्, दुवैमा हामीले के कुराहरू कन्फर्म हुनुपर्छ त, डिलिभरिङ एन्ड रिसिभिङ डाटा और इन्फर्मेसन। यति कुराको ग्यारेन्टी चाहिँ गर्नु पर्यो कि डाटाहरू हाम्रो चाहिँ अर्को ठाउँमा डिलिभर भयो कि भएन, वा त्यहाँको मान्छेले हाम्रो पायो कि पाएन, रिसिभ गर्यो कि गरेन त, त्यो कुराहरू चाहिँ सक्सेसफुली हुनु पर्यो है। हो, यति कुरा चाहिँ ध्यानमा हुनु पर्यो। र हामीसँग चाहिँ टु टाइपको कम्युनिकेसन मिडिया छन्। एउटा हाम्रो गाइडेड मिडिया, अर्को छ हाम्रो अनगाइडेड। गाइडेडमा हाम्रो तारसँग रिलेटेड भयो, अनगाइडेडमा हाम्रो बिना तार कम्युनिकेसन सेटेलाइट र माइक्रोवेभ। म तपाईहरुलाई रेडियो वेभ र इन्फ्रारेड वेभको बारेमा नि केही तपाईहरुलाई टिप्स दिएर जानेछु, जसले गर्दाखेरि बुझ्न एकदमै सजिलो हुन्छ, केही गाह्रो छैन। र थोरै जानौँ कि हामी गाइडेड मिडिया भनेको के हो र अनगाइडेड मिडिया भनेको के हो। यदि मैले यो डी हटाइदिएँ भने गाइड हुन्छ क्या। अर्थात् यस्तो मिडिया जसमा चाहिँ हामीलाई एक ठाउँदेखि अर्को ठाउँमा डाटा पुर्याउनको लागि चाहिँ बाटो पहिलेदेखि बनाइदिनु पर्छ। अर्थात् बाटो पहिलेदेखि देखाइदिनु पर्छ भनेदेखि त्यस्तोलाई हामी गाइडेड भन्छौँ क्या। जस्तो हाम्रो तार एक ठाउँदेखि अर्को ठाउँमा जोड्नु भनेको के हो त, एउटा बाटो बनाएर देखाइदिने हो कि ल यही तार भएर त चाहिँ जा भनेर। अर्को चाहिँ हाम्रो अनगाइडेड, अर्थात् अनगाइड। यसमा हामीले के गर्छौँ त, डाटाहरू त पठाउँछौँ तर बाटो देखाउँदैनौँ क्या। तारमा पो ल यो तार भएर सरी जा भनेर देखाउँछौँ, तर हाम्रो अनगाइडेडमा हामी हावाको मिडियमबाट चाहिँ डाटाहरू ट्रान्समिट गरेर हुन्छौँ क्या। अर्थात् हाम्रो एउटा कम्प्युटर यहाँ छ, अर्को यहाँ छ भनेदेखि हाम्रो बाटो फिक्स हुँदैन क्या। यहाँबाट यसरी नि जान सक्छ, यसरी नि जान सक्छ, हामीले बाटो देखाउनु पर्दैन क्या। अर्थात् यहाँबाट चाहिँ हामीले निकालेर पठाइदिने हो, उसले आफै चारैतिर खोज्छ हो।
जहाँनिर भेटिन्छ उसले डाटा आफै ट्रान्समिट गरिदिन्छ हो। अर्थात् अनगाइडेडमा हामीले चाहिँ बाटो देखाइराख्न जरुरी पर्दैन कि यही बाटो जा भनेर, अर्थात् फिक्स्ड हुँदैन कि यही बाटोबाट जानुपर्छ, जहाँबाट पनि जान सकिन्छ, यसरी पनि जान सक्छ, यसरी पनि सक्छ, सिधा भएर पनि हैन। ल ठिक छ। सुरुवात चाहिँ हामी गाइडेड मिडियाबाट गरौँ है, जुन चाहिँ हाम्रो लागि एकदमै सजिलो छ। अब गाइडेड मिडियाको चाहिँ हामीले एज अ मिनिङहरू बुझिसकेका छौँ। थोरै यसको चाहिँ हामी अब टेक्निकल डेफिनेसन पनि बुझौँ न त के चाहिँ रहेछ हाम्रो। गाइडेड मिडिया भनेको यस्तो मिडिया जहाँ चाहिँ हामीसँग फिजिकल मिडियम हुन्छ क्या, अर्थात् यस्तो मिडियमबाट डाटा ट्रान्समिट हुन्छ जसलाई हामीले हेर्न सक्छौँ, छुन सक्छौँ, जसको आफ्नो कलर हुन्छ। किनकि फिजिकल मिडियम भनेको छ क्या, फिजिकल भनेको चाहिँ भौतिक, जसलाई हामीले हेर्न सक्छौँ क्या हो, छुन सक्छौँ, जसलाई फिल गर्न सक्छौँ, त्यो हाम्रो मिडियालाई हामी गाइडेड मिडिया भन्दछौँ। र सिग्नलहरू सबै हाम्रो यो फिजिकल मिडिया वा तारबाटै गइरहेको हुन्छ, त्यसै कारण यसलाई बााउन्डेड भनिन्छ क्या। किन बााउन्डेड त हाम्रो जहाँसम्म तार गएको छ त्यहाँसम्म मात्र डाटा पुग्न सक्छ, वा हाम्रो तारैबाट गइरहेको हुन्छ, यसको हाम्रो यो वरिपरि कहीँ पनि केही पनि जाँदैन, एउटा लिमिटेड हुन्छ क्या, त्यस कारण यसलाई हाम्रो बााउन्डेड भनिएको छ। अब एक्जाम्पलमा हेर्न सक्नुहुन्छ, हाम्रो ट्विस्टेड पेयर केबल छ, फाइबर अप्टिक र कोएक्सियल केबल छ है। सबैको आफ्नो आफ्नै चित्र छ, कपरको ट्विस्टेड पेयर केबल, कोएक्सियल केबल र अर्को छ हाम्रो फाइबर अप्टिक केबल। सुरुमा चाहिँ हामी यो ट्विस्टेड पेयर केबल जानौँ न त, एकदम सजिलो छ। ट्विस्टेड भनेको बटारिएको, पेयर भनेको जोडीको तार, अर्थात् बटारिएको जोडीमा भएको तारलाई ट्विस्टेड पेयर केबल भनिन्छ। हेर्नु न, बटारिएको पनि छ, जोडीमा पनि छ, यही केबललाई हामी ट्विस्टेड पेयर केबल भनिन्छ। र यसलाई चाहिँ हाम्रो किन बटारिएको हुन्छ भन्दाखेरि यसमा हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स हुन्छ क्या, त्यो चाहिँ क्यान्सल गर्नको लागि बटारिएको हुन्छ। ठिक छ। र हाम्रो यो ट्विस्टेड पेयर केबल पनि टु टाइपको हुन्छ। एउटा हाम्रो अनसिल्डेड ट्विस्टेड पेयर केबल जसलाई हामी युटिपी भन्छौँ, अर्को आउँछ हाम्रो सिल्डेड ट्विस्टेड पेयर केबल। हेर्नु होला, एकदम जरुरी छ जान्नको लागि। अनसिल्डेड भनेको हाम्रो यस्तो हुन्छ जसमा हाम्रो केबलहरू बटारिएको हुन्छ र बाहिरको ज्याकेट मात्र हुन्छ, बिचमा कुनै पनि प्रोटेक्सन हुँदैन। तर हाम्रो सिल्डेड ट्विस्टेड पेयर केबलमा के हुन्छ त, यो बटारिएको त हुन्छ, बाहिरबाट एउटा ज्याकेट त हुन्छ, तर बिचमा हाम्रो एउटा एक्स्ट्रा सिल्ड राखिएको हुन्छ क्या हो, एउटा यस्तो एक्स्ट्रा सिल्ड राखिएको हुन्छ जसले एक लेभल एक्स्ट्रा प्रोटेक्सन चाहिँ दिन्छ है, त्यति मात्र फरक छ। र जुन हाम्रो यसरी पाइप देखाइएको छ, प्राय यस्तो कुराहरू हाम्रो राखिएको हुँदैन है। नर्मल्ली बाहिरको ज्याकेट, एक्स्ट्रा सिल्ड र डाइरेक्ट हाम्रो यसरी चाहिँ केबल निस्किएको चाहिँ पाउनुहुन्छ नेपालको केबलहरूमा। नेक्स्ट आउँछ हाम्रो कोएक्सियल केबल। कोएक्सियल नामैबाट काफी हुन्छ, तपाईँहरूले पनि कोएक्सियलको मिनिङ थाहा छँदैछ। कोएक्सियल भनेको सिम्पल भाषामा के हो त, यदि दुईटा कन्डक्टरलाई हामीले प्यारलल राख्यौँ भनेदेखि त्यसलाई हामी कोएक्सियल भन्छौँ क्या। जस्तो एउटा यो भित्र हाम्रो कन्डक्टर छ, एउटा बाहिर कन्डक्टर। कन्डक्टर भनेको त्यस्तो डराउनु पर्दैन, यस्तो मेटल, यस्तो धातु जहाँबाट चाहिँ हाम्रो करेन्टहरू हैन, हिट, तापहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट हुन सक्छ, सर्न सक्छ भनेदेखि त्यसैलाई हामी कन्डक्टर भन्छौँ क्या। पहिलेदेखि पढिआएको कुराहरू पनि साइन्समा, जहाँबाट हाम्रो करेन्ट र हिटहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ त्यसलाई हामी कन्डक्टर भन्छौँ। नेपालीमा हामी सुचालक भन्छौँ, त्यही त हो नि हैन। र यदि दुवैले हाम्रो प्यारलल अर्थात् समानान्तर राखियो भनेदेखि त्यसैलाई हामी के भन्छौँ त, कोएक्सियल। र यसमा चाहिँ हाम्रो बिचमा एउटा इन्सुलेटर राखिएको हुन्छ क्या। अब धेरैजनाको क्वेसन हुन्छ कि इन्सुलेटर बिचमा किन राखे त हैन, यो मेटल र यो मेटललाई सँगै राखे नि भइहाल्थ्यो नि। तपाईँहरूको माइन्ड गलत छ है, किनकि भित्रबाट हाम्रो यहाँनिरबाट पोजिटिभ जान्छ, यहाँबाट चाहिँ हाम्रो नेगेटिभ जान्छ क्या।
पोजिटिभ र नेगेटिभलाई टाँस्यो भने के हुन्छ भन्नु त, सर्ट सर्किट हुन्छ कि हुँदैन? हो, त्यस कारणले हाम्रो पोजिटिभ र नेगेटिभ नटाँसियोस् भनेर बिचमा हाम्रो चाहिँ एउटा इन्सुलेटर चाहिँ राखिएको हुन्छ र बाहिरबाट चाहिँ हाम्रो पिभिसीको इन्सुलेसन राखिएको हुन्छ, जसले चाहिँ के गर्छ त बाहिरबाट चाहिँ हाम्रो घाम पानी आगोबाट चाहिँ बचाउनको लागि हेल्प गर्छ क्या। ठिक छ, सँगसँगैले हाम्रो केही लेभलमा नोइजहरू पनि रिड्युस गरिरहेको हुन्छ। अर्को आउँछ अब हाम्रो फाइबर अप्टिक केबल। अहिलेसम्म जति पनि हामीले केबल पढ्यौँ नि, सबैभन्दा एडभान्स, सबैभन्दा फास्ट र सबैभन्दा मोडर्न, सबैभन्दा एडभान्स केबल कुन हो त? फाइबर अप्टिक केबल। र फाइबर अप्टिक केबललाई हाम्रो एडभान्स किन मानियो त? थोरै कुरा हामी जानौँ है। हुन त नाममै हाम्रो फाइबर र अप्टिक छ, यसबाट पनि तपाईँहरूले धेरै कुरा जान्नुभयो। फाइबर भनेको हाम्रो फाइबर भनेको चाहिँ हाम्रो नर्मली रेसाहरूलाई भनिन्छ होइन, सानो सानो रेसाहरूलाई। अप्टिक्स भनेको लाइट, अर्थात् हाम्रो यस्तो तार जुन चाहिँ हाम्रो रेसा जस्तो नरम छ, पातलो छ र जसबाट चाहिँ हामी लाइटको मद्दतबाट चाहिँ एक ठाउँबाट डाटाहरू अर्को ठाउँमा पठाउन सक्छौँ भनेदेखि त्यस्तो केबललाई हामी के भन्छौँ त? फाइबर अप्टिक केबल भनेर भन्छौँ। र फाइबर अप्टिक केबलको हाम्रो एउटा फाइदा के छ भन्दाखेरि धेरै लङ डिस्टेन्स, एकदम टाढा टाढा हाम्रो 15 किलोमिटर 20 किलोमिटर अर्थात् एउटा जिल्लादेखि अर्को जिल्लासम्म हाम्रो कनेक्टिभिटी गराउनु पर्यो भनेदेखि फाइबरबाट गर्न चाहिँ एकदमै राम्रो हुन्छ। र जुन हाम्रो यो फाइबर छ नि अप्टिक केबल, यसमा चाहिँ हाम्रो फाइबर वा रेसा जस्तो चाहिँ ग्लासले चाहिँ बनाइएको हुन्छ क्या, सिसाले बनाइएको हुन्छ, जसमा हाम्रो लोवर इन्डेक्स अफ रिफ्र्याक्सन हुन्छ होइन। र यसबाट हाम्रो लाइटहरू चाहिँ ट्रान्समिट गरिएको हुन्छ। नर्मल्ली हाम्रो 3टा लेयर हुन्छ, एउटा कोर, यहाँ हाम्रो ग्लासको क्ल्याडिङ हुन्छ, बाहिरबाट हाम्रो चाहिँ एउटा प्लास्टिकको ज्याकेट हुन्छ। प्लास्टिकको ज्याकेट चाहिँ हाम्रो हरेक केबलमा दिएको हुन्छ एक लेभल प्रोटेक्सनको लागि। र कतिले सोच्यो होला कि यो कोरबाट चाहिँ डाइरेक्ट किन प्लास्टिक राखिएन, बिचमा सिसा किन राखियो त? किनकि प्लास्टिक राखेको भए के हुन्छ त? लाइट प्लास्टिकमा ठोक्यो भने के हुन्छ भन्नु न? के हुन्छ त? लाइट हाम्रो हराएर जान्छ क्या। तर सिसामा ठोक्यो भनेदेखि चाहिँ हाम्रो रिफ्लेक्ट हुँदा हुँदै हुँदा हुँदै ठोकिँदा ठोकिँदै धेरै टाढासम्म पुग्न सक्छ क्या। हो, त्यसै कारण हाम्रो ग्लासको क्ल्याडिङ राख्यो कि ताकि हाम्रो जति पनि लाइट ठोकिन्छ ठोकिएर टाढा जाओस् कि, किनकि लाइट टाढा जानु भनेको हाम्रो डाटा टाढा जानु हो। अर्थात् हामीले फाइबर अप्टिकमा आफ्नो डाटाहरूलाई चाहिँ लाइटको फर्ममा कन्भर्ट गरेर पठाउँछौँ। अब 3टै केबलकोलाई हामीले थोरै चाहिँ कम्पेयर गरौँ न त, किन युज गरिन्छ र, के फाइदाहरू छन् हाम्रो होइन। सुरुमा चाहिँ हाम्रो ट्विस्टेड पेयर केबल, यो चाहिँ हाम्रो इन्टरनेटको लागि वा ल्यान्डमा हाम्रो नेटवर्कहरू बनाउनको लागि युज गरिन्छ र सबैभन्दा सस्तो पनि हुन्छ। तर यसको हाम्रो बेफाइदा के छ भन्दाखेरि 100 मिटर भन्दा टाढासम्म चाहिँ यसले हाम्रो डाटाहरू ट्रान्समिट गर्न सक्दैन क्या। अर्थात् एउटा रुमबाट अर्को रुम वा एक तलाबाट दोस्रो तल्ला तेस्रो तल्लासम्म मात्र हो। त्योभन्दा टाढा गयो भनेदेखि यसबाट डाटाहरू ट्रान्समिट गयो भनेदेखि केही पनि हुँदैन, हाम्रो बिचमै डाटाहरू सबै हराएर जान्छ क्या। किनकि यसमा हाम्रो इलेक्ट्रिसिटीको फर्ममा डाटा जान्छ र हाम्रो 100 मिटरभन्दा टाढा गएमा यसले इलेक्ट्रिसिटी नै पठाउन सक्दैन। नेक्स्ट आउँछ हाम्रो कोएक्सियल केबल। कोएक्सियल केबल चाहिँ हाम्रो नर्मली हाम्रो डिस टिभीहरू च्यानलहरू चलाउँछौँ नि, त्यसको लागि चाहिँ एकदमै धेरै युज भएको हुन्छ, किनकि त्यसमा हामीलाई चाहिँ एकदम स्पिडमा डाटाहरू चाहिएको हुन्छ, लाइभ डाटाहरू चाहिएको हुन्छ। अर्को चाहिँ फाइबर अप्टिक। फाइबर अप्टिक पनि हाम्रो इन्टरनेटको लागि हो, तर फरक के छ त हाम्रो फाइबर अप्टिकमा? फाइबर अप्टिक हाम्रो महँगो त हुन्छ, तर यसले हाम्रो डाटाहरू चाहिँ धेरै टाढासम्म पुर्याउन सक्छ। जुन अघि हामीले पढेको थियौँ नि ट्विस्टेड पेयर केबल, त्यसले 100 मिटरसम्म मात्र फाल्छ क्या। एउटा गाउँदेखि अर्को गाउँमा लानु पर्यो भनेदेखि त्यसले सक्दैन, बिचमा कति हामीले डिभाइस राउटर स्विचहरू राख्नुपर्छ, गाह्रो पर्छ।
तर फाइबरबाट हामी चाहिँ एउटा गाउँदेखि अर्को गाउँ होइन, एउटा जिल्लाबाट चाहिँ अर्को जिल्लासम्म पुर्याउन सक्छौँ के, किनकि 15 किलोमिटर भनेको सानोतिनो डिस्टेन्स चाहिँ होइन है। ल अब हाम्रो सकियो है गाइडेड मिडियावाला। नेक्स्ट आउँछ हाम्रो अनगाइडेड मिडिया ट्रान्समिसन। अब तपाईँहरूले बुझिसक्नु भएको छ कि अनगाइडेडमा हामीले डाटा ट्रान्समिट गर्नको लागि बाटो देखाउन जरुरी छैन। हामीले डाटा हाम्रो कम्प्युटरबाट पठाइदिने हो, त्यो चाहिँ हाम्रो एयरबाट वा स्पेसबाट चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ हाम्रो ट्रान्समिट भइरहेको हुन्छ। र यसमा डाटा हाम्रो लाइटको फर्ममा, इलेक्ट्रिसिटीको फर्ममा होइन है, इलेक्ट्रोम्याग्नेटिक वेभको फर्ममा चाहिँ ट्रान्समिट भइरहेको हुन्छ। यसमा हामीलाई केबल कनेक्टरहरू केही पनि चाहिँदैन। सिम्पली हामीलाई चाहिँ कुनै एउटा हार्डवेयर चाहिन्छ जसले चाहिँ हाम्रो डाटालाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभमा कन्भर्ट गर्छ। त्यो बिचमा एक्स्ट्रा तारहरू हामीलाई चाहिँदैन। एक्जाम्पलमा हाम्रो कम्युनिकेसन सेटेलाइट छ, वाइफाई भयो, ब्लुटुथ, इन्फ्रारेड, माइक्रोवेभ, रेडियो वेभ धेरै छन्। खासमा सबै हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ नै हो क्या, अर्थात् सबै एउटै नै हो। फरक हाम्रो फ्रिक्वेन्सीमा पर्छ क्या, कि कसको हाम्रो फ्रिक्वेन्सी स्ट्रङ छ, बढी छ, कसको कम छ हो। जसको बढी छ त्यसले टाढासम्म पुर्याउन सक्छ, जसको कम छ त्यसले टाढासम्म पुर्याउन सक्दैन। त्यति कुरा त छ नि, एउटा जानेमा हाम्रो सबै कुरा जान्दछन् क्या। सुरुवात चाहिँ हामी माइक्रोवेभबाट गरौँ है। इलेक्ट्रोम्याग्नेटिक वेभ जसको फ्रिक्वेन्सी हाम्रो 1 गिगाहर्ज टु 300 गिगाहर्जसम्म छ भनेदेखि त्यसैलाई हामी माइक्रोवेभ भनेर भन्छौँ। हेर्नु होला है, 1 गिगाहर्जदेखि लिएर 300 गिगाहर्जसम्म चाहिँ कसैको फ्रिक्वेन्सी छ भनेदेखि त्यसैलाई हामी 300 गिगाहर्ज छ भनेदेखि माइक्रोवेभ भन्छौँ। र माइक्रोवेभ हाम्रो जेनरली चाहिँ युनिडिरेक्सनल हुन्छ क्या। युनिडिरेक्सनल भनेको एउटा डिरेक्सनमा मात्र पठाउन सक्छ र रिसिभ गर्न सक्छ, भएन र यसमा हाम्रो एन्टिनाहरू चाहिँ एकदम न्यारोली फोकस हुनुपर्छ। ठिक छ, यहाँ हाम्रो 30 माइलसम्म चाहिँ माइक्रोवेभबाट हाम्रो चाहिँ डाटाहरू ट्रान्समिट गर्न सकिन्छ। हेर्नु होला है, एन्टिना चाहिँ एकदमै मिलाएर राख्नुपर्ने हुन्छ है। थोरै यताउता भएमा हामीलाई एकदमै गाह्रो हुन्छ। यो हाम्रो अर्थ हो, यसमा चाहिँ हाम्रो माइक्रोवेभहरू राखिएको छ र युनिडिरेक्सनल चाहिँ हुन्छ है हाम्रो यो माइक्रोवेभहरू। नेक्स्ट आउँछ हाम्रो कम्युनिकेसन सेटेलाइट। तपाईहरूलाई म सेटेलाइट पढाउनुभन्दा अगाडि केही कुराहरू भन्न चाहन्छु है। तपाईहरूले माइक्रोवेभ त पढ्नुभयो, अर्को हाम्रो आउँछ नेक्स्ट रेडियो वेभ। रेडियो वेभको फ्रिक्वेन्सी चाहिँ हाम्रो 1 किलोहर्जदेखि लिएर चाहिँ हाम्रो 1 गिगाहर्जसम्म हुन्छ क्या। अर्थात् हाम्रो माइक्रोवेभ भन्दा चाहिँ इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सी हाम्रो रेडियो वेभको चाहिँ कम हुन्छ क्या। रेडियो वेभ 1 किलोहर्जदेखि लिएर 1 मेगाहर्ज होइन है, हाम्रो 1 गिगाहर्जसम्म चाहिँ यदि फ्रिक्वेन्सी छ भनेदेखि त्यसलाई हामी रेडियो वेभ भन्छ। र जति पनि हामीले रेडियो सुन्छौँ नि त्यो हाम्रो 98 मेगाहर्ज, 88 मेगाहर्ज होइन, त्यो सबै हाम्रो केमा पर्दछन् त, हाम्रो यो रेडियो वेभभित्र चाहिँ पर्दछन्। ठिक छ, ल यति कुरा जान्नु पर्थ्यो हाम्रो रेन्जका कुराहरू। त्यसै गरी अर्को आउँछ हाम्रो इन्फ्रारेड। इन्फ्रारेडमा पनि हामीले डाटाहरू ट्रान्समिसन गर्छौँ बाई युजिङ हाम्रो एयरबाटै, हावाबाटै गरिरहेको हुन्छौँ। इन्फ्रारेडको हाम्रो सबैभन्दा सजिलो एक्जाम्पल चाहिँ हाम्रो टिभीको रिमोट के। टिभीको रिमोटमा हामी थिच्छौँ नि, त्यहाँबाट पनि हाम्रो बत्तीबाट निस्केर जान्छ नि लाइट हो। त्यसमा पनि हाम्रो के गरिएको हुन्छ त, लाइटको फर्ममा डाटाहरू ट्रान्समिट भइरहेको हुन्छ। ठिक छ, ल अब हामी चाहिँ कम्युनिकेसन सेटेलाइटका बारेमा जानौँ न त, जुन हाम्रो लागि एकदम जान्न जरुरी छ। अब सेटेलाइट भनेको त थाहा छ है, अहिले कम्युनिकेसनलाई चाहिँ नबुझ्नु होला। सेटेलाइट भनेको यस्तो अब्जेक्ट जो चाहिँ हाम्रो अर्थको वरिपरि घुम्छ भनेदेखि त्यसलाई हामी सेटेलाइट भन्छौँ। जस्तो हाम्रो मुन, चन्द्रमा हाम्रो अर्थको वरिपरि घुमिरहेको हुन्छ, त्यो हाम्रो सेटेलाइट भयो। त्यो हाम्रो नेचुरल सेटेलाइट हो। तर आज हामीले पढ्ने भनेको कम्युनिकेसन वा आर्टिफिसियल सेटेलाइट हो क्या, जसमा चाहिँ हामीले के को लागि युज गरिरहेको हुन्छौँ त,
कम्युनिकेसन अर्थात् डाटाहरू ट्रान्समिट र रिसिभ गर्नको लागि चाहिँ युज गरिरहेको हुन्छ। र जुन हाम्रो कम्युनिकेसन सेटेलाइट छ नि अर्थको वरिपरि घुमेर चाहिँ हाम्रो डाटाहरू ट्रान्समिट गर्न हामीलाई हेल्प पनि गरिरहेको हुन्छ। सँगसँगै यसले हामीलाई धेरै चाहिने युजफुल कुराहरू पनि कलेक्ट गरिरहेको हुन्छ। जसरी हाम्रो अर्थमा कुनै पनि हाम्रो उल्काहरू भन्छौँ नि होइन, एस्टेरोइडहरू आयो ती कुराहरू पत्ता लगाउँछ। हाम्रो अर्थभन्दा टाढा कुन कुन स्टारहरू छन् त्यसको बारेमा रिसर्च गर्नको लागि पत्ता लगाउँछ। जुन हाम्रो गुगल म्याप सेटेलाइट छ त्यसमा पनि हामीलाई हेल्प गर्छ। धेरै कुराहरू जान्न हामीलाई हेल्प गरिरहेको हुन्छ क्या। र त्यति मात्र होइन, सेटेलाइटबाट चाहिँ हामीले भिडियोहरू ट्रान्समिसन र सेयरिङको लागि पनि एकदमै बेस्ट हुन्छ। हेर्नु होला, सेटेलाइटमा हाम्रो दुईटा कम्पोनेन्टहरू छुट्टा छुट्टै राखिएको हुन्छ। एउटा हाम्रो अपलिङ्क, अर्को हाम्रो डाउनलिङ्क। अपलिङ्क पार्ट चाहिँ हाम्रो अपलोड गर्नको लागि हुन्छ क्या। जस्तो हामीले केही कुराहरू अपलोड गर्छौँ नि, यदि सेटेलाइटबाट छ भनेदेखि है, फेरि वाइफाईबाट अपलोड गरेको नबुझ्नु होला, सेटेलाइट नै बुझ्नु होला। यदि हामीले चाहिँ केही कुराहरू अपलोड गरिरहेछौँ भनेदेखि सेटेलाइटमा, त्यो चाहिँ हाम्रो अपलिङ्कवाला पार्टले ह्यान्डल गर्छ। अर्थात् केही कुराहरू हामीले सेन्ड गरिरहेछौँ भनेदेखि त्यो कुरा रिसिभ चाहिँ हाम्रो अपलिङ्कबाट गर्छ क्या। अर्को चाहिँ हाम्रो डाउनलिङ्क। डाउनलिङ्क कति बेला काम लाग्छ त, यदि हामीले केही कुराहरूको लागि रिक्वेस्ट गरिरहेको छौँ वा डाउनलोड गरिरहेको छौँ भन्दाखेरि सेटेलाइटले केही कुराहरू अर्थमा सेन्ड गर्नको लागि हाम्रो यो डाउनलिङ्क युज गरिरहेको हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो यस्तो एन्टिनाहरू हुन्छन्, छाताहरू धेरै हुन्छन्, ती सबैबाट चाहिँ हाम्रो इन्टरनेट सेटेलाइटसँग कम्युनिकेसन भइरहेको हुन्छ। अब हामी सेटेलाइटको डिफ्रेन्ट लोकेसनहरू जानौँ न त। एउटा हाम्रो एलइओ, एमइओ र जिइओ छ। अर्थात् लो अर्थ अर्बिट, मिडल अर्थ अर्बिट र जियो स्टेसनरी अर्थ अर्बिट छ। सबैको रेन्ज छ। यदि हाम्रो अर्थको 500 किलोमिटरदेखि लिएर 1500 किलोमिटरसम्म छ भनेदेखि एलइओ हुन्छ। म तपाईँहरूलाई देखाउँछु। जस्तो हाम्रो यो अर्थ भयो होइन, ल मान हाम्रो यो अर्थ भयो, मान भनेको छु है। ल मैले यसलाई सर्कलै बनाइदिएँ हो। यदि कुनै पनि सेटेलाइट हाम्रो यो 500 किलोमिटर हो र म्याक्सिमममा हाम्रो कति छ त, म डाटा हेरिहाल्छु। 5000 समथिङ कति छ हाम्रो, ल 1500 किलोमिटर छ है। यदि हाम्रो यो सेटेलाइट चाहिँ हामीले 500 किलोमिटरदेखि लिएर 1500 किलोमिटर यतिको रेन्जमा राख्यौँ भनेदेखि हाम्रो के हुन्छ त, यो एलइओमा हुन्छ क्या हो। यतिदेखि यति रेन्जमा हामीले चाहिँ सेटेलाइट राख्न सक्यौँ भनेदेखि यो हाम्रो एलइओमा भएको सेटेलाइट। अब एलइओमा सेटेलाइट राखे हामीलाई फाइदा के हुन्छ, यहाँनिर सेटेलाइट राखे फाइदा चाहिँ हाम्रो डाटा ट्रान्समिसनहरू एकदमै फास्ट हुन्छ कि, किनकि हाम्रो अर्थसँग एकदमै नजिक हुन्छ। तर यसको लाइफ हाम्रो एकदमै कम हुन्छ। 5-7 वर्षमै हाम्रो यो ड्यामेज भएर जान्छ क्या, त्योभन्दा बढी टिक्दैन। अर्को आउँछ हाम्रो एमइओ, जसको रेन्ज हाम्रो 5000देखि लिएर 12,000 कति छ हाम्रो, 5000 किलोमिटरदेखि लिएर 12,000 किलोमिटरसम्म छ। अर्थात् यसको रेन्ज हाम्रो योभन्दा थोरै बढी मानौँ है। यो हाम्रो मिनिमममा 5000 किलोमिटर हो र म्याक्सिमममा हाम्रो कति किलोमिटर त 5000 र म्याक्सिमममा हाम्रो यदि यो चाहिँ 12,000 किलोमिटर। हेर्नु होला है, कतिले यहाँनिर हाम्रो मिस्टेक सम्झिरहेको हुन्छन्। यो बिचमा होइन है, यतिमा होइन कि त यहाँ कि त अर्को हाम्रो यहाँ। यदि यहाँ राखिएको छ भने यो हाम्रो एमइओमा पर्यो भनेर भन्छ हो। र योभन्दा पनि हाम्रो एक लेभल अझ ठुलो रेन्जमा पर्छ जिइओ हो, जसलाई हामी एज अ जियो स्टेसनरी अर्थ अर्बिट भनेर भन्दछ। त्यसको रेन्ज चाहिँ हाम्रो 38,500। ल अलि सर्कल भएको छैन, कम्प्रोमाइज गर्नु होला। यदि हाम्रो यहाँ होइन है, योभन्दा बियोन्ड, त्यो बिचमा किन राखिएन त्यो साइन्टिस्टले जानु, तर त्यो राखेको डाटा अनुसारमा यदि 38,500 किलोमिटरभन्दा बढी डिस्टेन्समा राखियो भनेदेखि हो
यति अर्थबाट चाहिँ यति डिस्टेन्समा राख्यो भनेदेखि सेटेलाइटहरू हामी त्यसलाई के भन्छौँ त जियो स्टेसनरी अर्थ अर्बिट। कतिले सोच्छन् एलईओमा राखे भइहाल्थ्यो नि, फास्ट पनि हुन्थ्यो। तर हाम्रो जियोमा राख्नुको फाइदा के छ त? यहाँ यदि हामीले जियोमा सेटेलाइट राख्यो भनेदेखि 3टा मात्र सेटेलाइट राख्यो भनेदेखि यसले हाम्रो अर्थको हरेक पार्टलाई कभर गर्छ क्या। जुन हाम्रो यो अर्थ छ नि हो, 3टा सेटेलाइटले नै हाम्रो अर्थको हरेक पार्टलाई चाहिँ कभर गरिदिन्छ है। यो चाहिँ हाम्रो एउटा बेस्ट कुरा हो। अर्थको हरेक पार्टलाई चाहिँ कभर गरिदिन्छ हाम्रो 3टा सेटेलाइटले। र सँगसँगै अर्को फाइदा के छ त? यसको हाम्रो लाइफ सबैभन्दा बढी हुन्छ, अर्थात् 15 इयर्ससम्म चाहिँ टिकेको रेकर्ड छ है। त्योभन्दा कुनै बढी पनि टिकेको हुनसक्छ, तर एज अ एभरेज हेर्दाखेरि हाम्रो 15 इयर्ससम्म वा 15 वर्षसम्म टिक्यो। ठिक छ। तपाईँहरूलाई आइडिया भइसकेको छ कि हाम्रो हरेक ठाउँमा चाहिँ सेटेलाइट राख्नुको रिजन के छ त? एलईओमा राखे डाटा ट्रान्समिसन फास्ट हुन्छ तर लाइफ कम हुन्छ। जियोमा राखे हाम्रो लाइफ बढी हुन्छ, ट्रान्समिसन कम हुन्छ, तर 3टा मात्र सेटेलाइट राखेमा हाम्रो वर्ल्डभरि नै कम्युनिकेसन गराउन सक्छौँ क्या। अब हुन त हरेक कन्ट्रीले आफ्नै लन्च गरिरहेको हुन्छन्, तर सबैले मिलेर 3टा सेटेलाइट मात्र हाम्रो जियोमा राख्न सक्यो भनेदेखि त्यही सेटेलाइटले हाम्रो वर्ल्डभरि नै कम्युनिकेसन गराइदिन सक्छ क्या। त्यति पावरफुल हुन्छ। ल ठिक छ, यति भन्दै मैले बिदा मागेँ है त। तपाईँहरूलाई आजको पाठमा हाम्रो ट्रान्समिसन मिडियामा कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला है। गाइडेड मिडिया वा अनगाइडेड मिडिया जुनमा प्रब्लम छ सोध्नु होला, तर भिडियो 2-3 चोटि रिभाइज गरेर हेर्नु होला। तपाईँहरूले हरेक चोटि भिडियो रिभाइज गर्दाखेरि हरेक चोटि नयाँ नयाँ कुरा सिक्नुहुन्छ। ल यति भन्दा बिदा मागेँ। हस्त, धन्यवाद।